तपाईहरुसँग अझै पनि मोटो ओल्सको another product we got कुन चाहिँ भन्दाखेरि मोटो ओल्सको थाई ब्याग गाइस तपाईहरुको थाईमा आउँछ ट्याकलर कम्मरमा राख्यो अनि यो थाईमा आउने भयो थाईमा सामानहरु जस्तै तपाईहरुको बिल बुक लाइसेन्स पर्सहरु पैसाहरु यस जुन जुन सामान तपाईहरुलाई इजिली एक्सेस चाहिन्छ नि त्यो ठ्याक्कै यसमा राख्न पाइयो यसलाई साइज हल्का ठुलो पनि गर्न मिल्छ यसलाई साइज बढाउनलाई चाहिँ तपाईहरुको यस्तो भयो अनि तपाईहरुको के अट्ने यहाँ भयो सामानहरु है ठ्याक्क अट्छ यहाँ तपाईहरुको यता दुईटा स्पेस छ एउटा पकेट यहाँ यो चाहिँ ठुलो एक्सटेन्ड गर्न मिल्यो एक्सटेन्डेड साइज भयो अनि तपाईहरुको यहाँ दुईटा छ तपाईहरुको राख्ने पकेट यसमा चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट्सहरु बिल बुक लाइसेन्सहरु अनि जस तपाईलाई इजिली एक्सेस हुने के सामान चाहिन्छ यसमा राख्न मिल्यो अनि यो एक्सटेन्ड पनि गर्न मिल्यो तपाईको ट्याकलर साइज हल्का ठुलो गर्न मिल्यो क्वालिटी लोकल मार्केटमा पाउने भन्दा बवाल छ तपाईलाई राखेर देखाइदिन्छु म यहाँ एउटा यहाँबाट लक गर्यो अर्को चाहिँ तपाईको थाईमा यसरी लक गर्यो दुईटा लक भयो दुईटा लक भइसकेपछि तपाईहरुको अब यहाँ साइड ठ्याक्क मिल्यो अब तपाईलाई बाइक साइक चलाउँदा यो सामानहरु इजिली एक्सेस गर्नलाई चाहिँ यो ब्याग चाहियो तपाईलाई है त चाहिएमा कहाँ कन्ट्याक्ट गर्ने गिज्मो नेपाल फलफुल चोक गाइस थ्यांक यू